नमस्ते हजुरहरूलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले हेल्दी खाना मकैको भात र सिस्नुको तरकारीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब सुरुमा त हामीलाई मकैको चामल चाहियो। मैले मकैको चामल ठिक पारिसकेको छु। सिस्नु मैले केलाइवरी पखालेर लिएको छु। कुकर बसाइसके। अब कुकरमा चाहिँ म पानी लाउँदैछु। पानी चाहिँ मैले 2 गिलास आधी लगाएको सिस्नु पकाउनको लागि। त्यसपछि पिठो मकैको पिठो चाहिँ मैले 2 चम्चा लगाएको छु। मजाले फिट्नुपर्छ। नुन स्वाद अनुसार। अब पानी उम्लन दिनुपर्छ। तेल चाहिँ 1 चम्चा लगाएको छु। अब पानी उम्लिसक्यो। अब म चाहिँ सिस्नु लगाउँदैछु पकाउनको लागि। सिस्नु चाहिँ अति हेल्दी हुन्छ। यसमा चाहिँ अब अर्ग्यानिक सिस्नु हुन्छ, दबाईहरू लगाएको हुँदैन। यो चाहिँ जङ्गलमा पाइन्छ। त्यसकारणले गर्दाखेरि सिस्नुले चाहिँ हामीलाई सुगर, प्रेसरको दबाई हुन्छ। त्यसकारणले हामीले बेला बेलामा चाहिँ सिस्नुको तरकारी खानु स्वास्थ्यको लागि अति लाभदायक छ। सिस्नु चाहिँ बजारमा किन्न पाइन्छ। मैले चाहिँ 2 सिटी लगाएर बिर्को पनि खोलिसकेँ। अब मसला पिन्नको लागि चाहिँ मैले टिमुर आधी चम्चा राख्दैछु। टिमुरले पनि मिठो स्वाद दिन्छ। अदुवा सानो सानो कुड्का 4वटा। अब खोर्सानी 2टा। हजुरहरूले पिरो चाहिँ कतिको खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। अब पिस्नुपर्छ मजाले टिमुरलाई। टिमुर, लसुन, खोर्सानी, लसुन राख्दैछु मैले 3 केस्रा। मैले चाहिँ सिलौटामा पिसेर राखेको। हजुरहरूले मिक्सरमा नि पिस्न सक्नुहुन्छ। ल हेर्नुहोस् त सिस्नु पनि अब पाकिसकिरहेको छ। म मसला राख्दैछु, अघि पिसेको मसला। सिस्नुको तरकारी चाहिँ अरू तरकारीभन्दा अलग तरिकाले पकाइन्छ। जिरा धनियाँको धुलो 1 चम्चा। मजाले चलाउनु पर्छ। मैले फेरि मकैको पिठो थप्दैछु 2 चम्चा। सुरुमा धेरै हाल्दा चाहिँ टाँसिन्छ होला भनेर मैले चाहिँ पछि राख्दैछु फेरि घोलेर। कुकरमा फेरि बाक्लो भएर टाँसिनु सक्छ। त्यसकारणले पछि फेरि थप्दा हुन्छ। मकैको पिठो चाहिँ सिस्नुको तरकारीमा राख्नुलाई अति जरुरी छ। मिठो हुन्छ यसरी राख्दाखेरि। मजाले चलाउनु पर्छ। अब पानी चाहिँ आफूले अब कतिको बाक्लो पातुलो खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। अब फिर्के, दाल फिट्ने फिर्केले मजाले फिट्नुपर्छ। अनि लयालु मजाको हुन्छ। हेर्नुहोस् त दाल जस्तै भयो लयालु। कस्तो मजाले पाकिसक्यो। दाल जस्तै भयो बाक्लो मजाको। ल हजुरहरूले देख्न सक्नुहुन्छ। अब म चाहिँ मकैको चामल भर्दैछु। मैले चाहिँ बटुकोले 1 बटुको आधी राखेको छु। हजुरहरूले जति चाहिन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। पहेँली मकै पाएको छु मैले चाहिँ बजारमा किन्दा। सेतो मकैको चामल पनि पाइन्छ। अब मजाले धुनुपर्छ, पखाल्नुपर्छ। पानी चाहिँ हामीले मकैको चामलभन्दा डबलै राख्नुपर्छ। नभएदेखि भात साह्रो भयो भने मिठो हुँदैन। गिलो गिलै मिठो हुन्छ मकैको चामल चाहिँ।
त्यसकारण गर्दा हामीले पानी चाहिँ राख्नुपर्छ। मैले चाहिँ 4 बटुकै राखेको छु। त्यो बटुकोले 1 बटुको आधी चामल 4 बटुको पानी। अब मैले ग्यासमाथि बसाइसकेको छु। यो चाहिँ सुरुमा चाहिँ बिर्को लाउनु हुँदैन, लिट लाउनु हुँदैन। पानी सुक्न लागेपछि चाहिँ हामीले कुकरको बिर्को लाएर पकाउनु पर्छ, सिटी लाएर। ल हेर्नुस् त, हो यतिको भएपछि अब हामीले चाहिँ कुकरको सिटी लाउनु पर्छ बिर्को लगाएर। अब पहिला आगो बाल्नुहुन्थ्यो, माहरूले भड्डुमा पकाउनुहुन्थ्यो मकैको चामल भने। अब अहिले त अब हामीले त ग्यासमै बनाउनु पर्छ। त्यही भएर कुकरमा छिट्टो पनि हुन्छ, नरम मिठो पनि हुन्छ। ल हेर्नुस् त, पाकी पनि सक्यो 1 सिटीमा। पाकेर पनि तयारी भइसक्यो। मकैको च्याख्ला पनि भनिन्छ, मकैको भात पनि भनिन्छ हैन। आफ्नो ठाउँ अनुसार नाम हुन्छ। मैले हजुरहरूलाई सर्भ गरेर पनि देखाउँदैछु। यो चाहिँ अब सुगरको लागि पनि चामलको भात खानुभन्दा मकैको भात चाहिँ असाध्यै स्वास्थ्यको लागि हेल्दी हुन्छ। हामीले मकैको चामल चाहिँ बेला बेला खाइरहनु पर्छ। ल हेर्नुस् त, सिस्नुको तरकारी पनि हेल्दी हो। यसमा चाहिँ हामीले विषादी मलहरू परेको छैन केही। यो चाहिँ जङ्गलबाट टिपेर ल्याएको, मैले चाहिँ किनेर ल्याएको हो। ल हजुरहरूलाई म देखाउँदैछु, हजुरहरूलाई अवश्य मनपर्छ। भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नु होला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।